अब हामी डेरिभेटिभ अफ लोगारेथमिक एन्ड एक्सपोनेन्सियल फङ्सन्सको बारे हेरिरहेछौँ सुरुमा वाइ इजिकल्स टू लग एक्सको डेरिभेटिभ हेरौँ यो चाहिँ बेस इ छ यसको अब वाइ प्लस डेल वाइ भनेको के हुन्छ त लग एक्स प्लस डेल एक्स हुन्छ अथवा यो भन्नु मतलब लग एक्स प्लस डेल एक्स भने चाहिँ वाइ प्लस डेलवाई हुन्छ भन्न खोजे खासमा चाहिँ किनभने एक्स त हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल वाइ एक्समा डिपेन्डेन्ट छ अब डेल वाइ इजिकल्स टू लग एक्स प्लस डेल एक्स माइनस लग एक्स हुन्छ अब यो भनेको डेलवाई बाई डेल एक्स भनेको लग एक्स प्लस डेल एक्स बाई एक्स इजिकल्स लग वान प्लस डेल एक्स बाई एक्स अब यहाँ के लेख्न सकिन्छ त डेलवाई बाई सरी डेल एक्स अहिलेसम्म आएको छैन यहाँ डेलवाई बाई डेल एक्स भनेको चाहिँ 1 बाई डेल एक्स लग वान प्लस डेल एक्स बाई यक्स लेख्न सकिन्छ सो अब डिवाई बाई डिएक्स भनेको के हो त लिमिट डेल एक्स टेन्स टु जिरो वान बाई डेल एक्स डेलवाई बाई डेल एक्स डेल एक्स यो भनेको लिमिट डेल एक्स टेन्स टु जिरो वान बाई डेल एक्स लग वान प्लस डेल एक्स बाई एक्स अब यहाँनिर के गर्न सकिन्छ त लिमिट डेल एक्स टेन्स to 0, लग 1 प्लस डेल एक्स बाई एक्स बाई डेल एक्स बाई एक्स भनेको यहाँ 1 बाई एक्स आउँछ अब यो पोर्सन भनेको त वान हुन्छ सो लग को डेरिभेटिभ 1 बाई एक्स आउने रहेछ होइन डेरिभेटिभ अब यसलाई कसरी लेख्न सक्यो वाई प्लस डेलवाई भनेको इ पावर एक्स प्लस डेल एक्स डेलवाई भनेको इ पावर एक्स प्लस डेल एक्स माइनस एक्स अब यहाँ हमें इस कम लि ईक्स ई डेल एक्स माइनस वन अब डेलवाई बाई डक्स तीएक्स ईडे एक्स माइनस वन बाई डेल एक्स आर है अब लिमिट अब डिवाई बाई डीएक्स लिमिट डे एक्स टेन्स टू जीरो डेलवाई बाई डिजिकवल्स टू लिमिट डे एक्स टेन्स टू जीरो इएक्स इडेल एक्स माइनस वान बाई डेल एक्स अब इ पावर एक्स माइनस वान बाई एक्स लिमिट एक्सटेन्सिजियो भनेको वान हुन्छ सो यसको एन्सर इ पावर एक्स आयो अर्को छ वाइ इजिकल्स टु लग बेस एक्स अब यसलाई कस्तो फर्ममा लेख्न सकिन्छ त e, लग एई लग एक्सको फर्ममा लेख्न सकिन्छ होइन अब यो बुझ्नु भएन भने एकचोटि हाम्रो डेरिभेटिभको ए लोगादिङको भिडियो हेर्नु होला सपोज लग एबी छ भने यसलाई हामी लग एक्स लग एक्स वाइ जति लामो लेख्न मन छ त्यो लेख्न चाहिँ लग वाइ जेड अन्तिममा लग जेड बी यस्तो पनि लेख्न पाउनुहुन्छ यस्तो फर्ममा लेख्न मिल्छ हामीले सो डिवाई बाई डिएक्स भनेको के हो त लग एई डिलग एक्स बाई डिएक्स यहाँ किन लागेन त कन्सटेन्ट हो केही पनि फरक पर्दैन अब अघि भर्खरै हामीले के डिराइभ गर्यौँ लग एक्स बाई डिएक्स भने डिएक्स डी लग एक्स बाई डिएक्स भनेको वान बाई एक्स हुन्छ सो यो हाम्रो रिक्वायर्ड एन्सर हो अर्को छ वाइ इजिकल्स टु एएक्स अब यसलाई हामीले वाइ प्लस डेलवाई इजिकल्स टु एएक्स प्लस डेल एक्स डेलवाई भनेको के हुन्छ त एएक्स ए डेल एक्स माइनस वान डेलवाई बाई डेल एक्स भनेको के हुन्छ एएक्स एएक्स माइनस वान बाई डेल एक्स अब डिवाई बाई डिएक्स भनेको के हुन्छ त लिमिट डेल एक्स टेन्स टु जिरो डेलवाई बाई डेल एक्स भनेको चाहिँ लिमिट डेल एक्स टेन्स टु जिरो एएक्स ए डेल एक्स माइनस वान बाई डेल एक्स हुन्छ अब ए डेल एक्स माइनस वान बाई डेल एक्सले त लगेदिन्छ सो एएक्स लगे चाहिँ हाम्रो डेरिभेटिभ हुन जान्छ